दर्शकवृन्द नमस्कार। पिएनपी खबर डट कमको यो विशेष एपिसोडमा आज हामीसँग राप्रपाका प्रदेश सांसद सुनिल केसीजी हाम्रो साथमा हुनुहुन्छ। सुनिल सर, यहाँलाई हार्दिक स्वागत छ। हस्, धेरै धेरै धन्यवाद सर। आराम हुनुहुन्छ सुनिल सर? ठिकै छु। अब चाहिँ अलिकति भेटघाट फ्रिक्वेन्ट भयो है, अनि त्यो त हुनु नै पऱ्यो नि, सबै कुरालाई मिलाउनुपर्छ, आफ्नो परिवार, आफ्नो साथीभाइ, त्यसपछि आफ्नो इष्टमित्र, त्यसपछि पत्रकार साथीभाइ। मेरो एउटा मानिदी के छ भने, युवा सर यो बेला भनिहालौँ, फेरि एकछिनपछि बिर्सेला, म सकवर्ती सबैजनालाई सबै ठाउँमा राख्ने कोसिस गर्छु। अब कहिलेकाहीँ मान्छे हो, भगवान् त होइन, होइन, कमी कमजोरी मसँग पनि हुनसक्छन्। मैले तपाईँलाई योभन्दा अगाडिको पनि इन्टरभ्यू नै भनेको थिएँ, म फेरि प्रायसो कहिलेकाहीँ हेटवटा दौडिनुपर्ने हुन्छ। अब यहाँ फेरि काठमाडौँमा अलिकति निर्वाचित भएर आइसकेपछि जिम्मेवारीहरू धेरै छन्, पार्टीको कुरा पार्टीगत हिसाबले पनि, व्यक्तिगत हिसाबले पनि। फेरि म ग्राउन्डमा काम गरेर हिँड्ने मान्छे, तपाईँलाई थाहा छ, हरेक क्षेत्रमा, यता फुटबल क्षेत्रमा पनि छु, यता सामाजिक क्षेत्रमा पनि छु, यता राजनीतिक क्षेत्रमा पनि छु, यता फेरि व्यवसायतिर पनि छु। हरेक कुरामा भएपछि त्यो सबैलाई एकचोटि मिलाएर लिएर हिँड्न त्यो अलिकति गाह्रो त्यो हुन्छ, बुझ्नु भएन, किनभने सबैलाई खुसी बनाउनु त सकिँदैन नि त। अब हामीसँग मास धेरै ठुलो जमातको चाहिँ तपाईँको सुनिलले राम्रो गर्दैछ भन्ने हुन्छ, म सकभर्ती आफूले कोसिस गर्छु, टाउकोले टेक्छु, म फोन फेरि आफै उठाउँछु, तपाईँको रातको 12 बजे भए पनि साथीभाइको लागि पर्दा मर्दाखेरि निक्लिने मान्छे भएको भएर कहिले काहीँ चाहिँ त्यस्तो हुन्छ। र अर्को कुरा, आज चाहिँ मभन्दा अलिकति चाँडो तपाईँ आइपुग्नु भएछ, नत्र भए मैले 5 बजेको टाइम दिएको थिएँ तपाईँले मलाई। म बाटोमा अन्ध भए आउँदाखेरि तपाईँले मलाई फोन गर्दाखेरि 5 मिनट भन्दालाई 8 मिनट माग्यो थियो, मैले घडी पनि हेरेँ होइन, तपाईँले मलाई फोन गर्दा म कोर्सो चोक आइपुग्न लागेको थिएँ, 8 मिनट माग्यो थियो, भनेपछि म 5 बजे त्यहाँ पुग्नुपर्छ भनेर त्यो टाइमलाई पनि म एकदमै तपाईँको मध्यनजर गरेर आफूले सक्दो कोसिस चाहिँ म हरेक ठाउँको लागि चाहिँ प्रयास चाहिँ गर्छु। अहिले त आमा पनि आउनुभएको छ, आमालाई पनि अलिकति आमा पनि आउनुभएको, फेरि अलिकति मेरो मम्मीको खुट्टाको अलिकति त्यस्तै भएको भएर अलिकति उपचारको लागि, फेरि मैले म ती जिउँदो भगवान् भनेकै आमा बुबा भन्ने मान्छे हो, होइन, त्यो सबैले पनि भन्नुहुन्छ। म आमा बुबालाई फेरि एकदम स्याहार्ने पनि मानिस हो, त्यो हिसाबले गर्दाखेरि ती आमा बुवालाई, बुवालाई त होइन, बुवा धेरै अगाडि अलिकति आउनुभएको थियो, आमाको अलिकति उपचारको कुराले गर्दाखेरि पनि घरमा अलिकति मम्मीलाई पनि टाइम दिइरहेको छु। बुवासँग चाहिँ अहिले दाजुभाइको जस्तो सम्बन्ध देख्यो है तपाईँले? मेरो त्यो बुवासँग एकदम दाजुभाइको जस्तो सम्बन्ध, साथी जस्तो। ओके सर, अर्को कुरा तपाईँलाई भनिहालौँ यो सम्झेको बेला, मेरो आज घरमा सबैजना भेटघाट हुँदाखेरि सुनिल चाहिँ एउटा एक्स्ट्रा मान्छे भएर निक्लियो अरे क्या, किन भनेर छलफल हुँदा मेरो मामापट्टि, मेरो फेरि सबै धेरै ठुलो परिवार छ काठमाडौँमै, मामापट्टि चाहे यता बुवापट्टि, मेरो फेरि परिवारमाथि कोही पनि राजनीतिमा छैन क्या, अरू विभिन्न क्षेत्रमाथि हुनुहुन्छ, चाहे पुलिस, चाहे आर्मी, चाहे हाकिम, विभिन्न सरकारी अहोदामा त्यो ती आफ्नो ठाउँमा हुनुहुन्छ होइन, तर राजनीति क्षेत्रमा प्रपरली यसरी समाज सांसद भएको अथवा राजनीति क्षेत्रमै लागेर हिँडेका मानिस चाहिँ कम थियो। एउटा त्यो सुनिल त्यो जे गर्छ अलिकति एक्स्ट्रा गर्छ अरे क्या। तपाईँलाई पनि थाहा छ होइन, अब मेरो क्लासमेटहरू होइन, मेरो रुममेटहरू नै अब यहाँको जोइनै पढ्नुहुन्छ एकजना त होइन, धेरै साथीहरू छन् कि, आज एकजना साथीले फोन गरेको थियो अनि उसले चाहिँ यो 10-15 इयर्स अगाडि जुन मैले डिसिजन लिएर नेपाल फर्केँ त्यो त एकदमै गलत थियो भनेर उसले जहिले पनि मलाई फोन गर्ने बित्तिकै त्यो किसिमको टर्चर दिन्थ्यो कि होइन, नेपालमा बसेर के गर्ने साथी, अहिले हेर यहाँ भएको भए कस्तो हुन्थ्यो होला, सेटल भइसक्यो हुन्थ्यो होला, बरु अझै पनि यहीँ आऊ भनिरहेको छन् कि। तपाईँलाई त त्यो भनौँ, तपाईँ राजनीतिमा आउनुभन्दा अगाडि तपाईँलाई त्यस्तो खालको प्रेसर त कतिले दिए क्या, अहिले चाहिँ होइन जुन हिसाबले तपाईँले काम गरिरहनु भएको छ, समाजलाई योगदान पुऱ्याइरहनु भएको छ नि, अहिले तपाईँलाई त्यो किसिमको चाहिँ प्रेसर टर्चर आउँछ कि आउँदैन? त्यो चाहिँ मेरो टोटली कम भयो, किनभने म अलिकति एउटा हो तपाईँ हामीदेखि लिएर समग्रमा नेपालीले राजनीतिलाई हेर्ने दृष्टिकोण फरक छ होइन, राजनीति भनेपछि फटा भन्ने, चोर भन्ने देखि लिएर विभिन्न कुराहरू छ, हामीले त्यो कुराहरू त भोग्नु परेको छैन, भगवान्को कृपाले त्यो पनि गर्न नपरोस् र भ्रष्टाचार भनेको जीवनमा गर्न नपरोस् भनेर हिँडेका छौँ र कसम पनि खाएका छौँ। र अर्को कुरा, जति थियो अहिले त्यति प्रेसर ती छैन, तर म एउटा कुरामाथि के कुरामा तपाईँले जुन म फर्केर 7-8 वर्ष 8-10 वर्ष विदेश बसेर आएँ भन्नुहुन्छ नि, म त्यस्तो मान्छेलाई फेरि एकदमै तपाईँको जुन ठाउँमा राख्नुपर्ने हो मलाई त एकदम गर्व लाग्छ, किनभने मान्छेको जीवन मैले योभन्दा अगाडि पनि तपाईँलाई भनेको थिएँ एकचोटि पाइन्छ, सधैँभरि तपाईँले विदेशमा तपाईँले 40 करोड पैसा कमाउनुहोस् होइन, त्यो तपाईँलाई मात्र थाहा हुन्छ क्या, तपाईँले दुःख गरेर मेहनत गरेर तपाईँ आफू त खुसी हुनुहोला होइन, तर समग्रमा त्यही चिज तपाईँको नेपालमा भयो भने तपाईँलाई चिन्ने मान्छेहरू धेरै हुन्छ, तपाईँले गरेका कामहरू मान्छेलाई धेरै कुराहरू थाहा हुन्छन् होइन, अब त्यसलाई कसरी लिने भनेर ती म हिजो पनि मम्मीसँग मेरो मामाहरू घरमा आउँदाखेरि पनि मैले एउटा भाइ मेरो अहिले ती मामा बानेश्वरबाट 5 डोल बस्छ अनि अब 5 डोलमा त अलिकति काठमाडौँमा भन्दा जग्गा जमिन अलिकति धेरै छ नि त होइन, खाली छ नि त, अनि म प्रायःसो त्यो कसैलाई देखाउन सिकाउनको लागि होइन कि, मैले ती अस्ट्रेलिया र अमेरिकाबाट फर्केका मानिसले बाख्रा पालन गरिरहेको छ भनेर मामालाई त्यो भिडियो देखाइदिइरहेको थिएँ क्या, भाइले पनि त्यही गरेको हुन्थ्यो,
बासडोलमा थियो जग्गा जमिन पनि अलिकति थियो अलिकति भाडामा लिएर गरे भने हेर्नुस् त मान्छेले दुःख गरे भने नेपालमा बसेर 1 लाख रुपैयाँ कमाउने पनि छन् हामी गाउँदै के भयो भने युवराज जी धेरै बोल्ने भयौँ हामी काम नगर्ने भयौँ हैन अब गाउँ पुरै खाली भएभरका माने सबै काठमाडौँ केन्द्रित भएभरका माने सबै विदेश केन्द्रित अनि केही पनि भएन भनेर भन्नु भन्दा त्यो चीजमा मेहनत आफूले पनि गर्यो भने पक्कै न पक्कै सफल भएका मानिसहरू उदाहरणीय पात्र बनेर यो समाजमा केही गरेका मानिसहरू त अरू पनि छन् नि त्यो चाहिँ आफूले गर्नुपर्छ अब जस्तै म पनि विदेश जान्न चाहे सक्थेँ होइन तर यहीँ के गर्छु भनेर बसेको मानिस हो नि त म पनि होइन जस्तो अहिले त राजनीतिमा लाग्नुभयो तपाईँले भनौँ न फर्स्ट ट्राई नै तपाईँको सक्सेसफुल भयो होइन अब त्यो सक्सेसफुल नभएको भए सायद अर्को कुरा हुन्थ्यो तर आजको दिनमा चाहिँ रिग्रेट हुन्छ कि हुँदैन म विदेश नगएको गएको भए हुन्थ्यो बरु जस्तो तपाईँलाई धेरै प्रेसर आएको थियो मलाई थाहा छ राम्रो छ होइन बुवा मम्मीले उस्तै प्रेसर दिनुभएको थियो परिवारले उस्तै प्रेसर दिएको थियो अरू आफन्त मेरो त हेर्नुहोस् राजनीति लागेको म 1 वर्ष भयो एउटा चाहिँ मेरो त सबैजना विदेश हो थाहा छ मलाई होइन अझ होल्डरै हो भनौँ न तर मैले कहिले पनि विदेश जान्छु भनेर राजनीति गर्नुभन्दा अगाडि कहिले सोचेँ मनमा कहिले काहीँ मेरो बुवा आमा भनेको भगवान् हो म भेट्न जानुपर्छ सुख दुःखका कुरा गर्नुपर्छ साथ दिनुपर्छ मैले पनि स्याहार सुसार गर्न पाउनुपर्छ भन्ने कुरा एउटा मनमा आउनु स्वाभाविक हो होइन तर विदेशै गएर बस्छु भन्ने तिमीलाई न राजनीति गर्नुभन्दा अगाडि थियो न अहिले छ न र भोलि उठेछ ती एकजना हेर्नुहोस् न पूर्व उपप्रमुख कता कालीकोटतिर होइन उहाँ पहिला अमेरिकी साम्राज्यवाद सँग चाहिँ हामीलाई डर छ भन्दै हुनुहुँदो रहेछ अहिले अमेरिकामै गएर चाहिँ उहाँ बस्नु भएको छ त्यो पनि लुकेर उहाँले एउटा बिबिसीमा दिएको अन्तर्वार्ता पनि मैले हेरेको थिएँ अन्तर्वार्ता होइन त्यो तपाईँको हाम्रो नारायण श्रेष्ठजीको प्रश्नोत्तर साझा सभामा प्रश्न हुँदाखेरि चितवनको त्यो शक्ति खोरमा गरिएको अन्तर्वार्ता जस्तो लाग्छ मैले तपाईँलाई त्यही कुरा भने विदेशमा हामी बोल्ने मात्र भयौँ काम गर्ने भएन एउटा कुरा अहिले जसरी माओवादीका साथीहरूले ती पार्टीगत हिसाबमा हाम्रो सरकार एकदम बलियो छ धेरैलाई कारवाही गरिरहेको छ यान त्यान भनेर जुन कुराहरू मिडियामा तपाईँहरूको मिडियामा देखिरहेको हुन्छ अघि तपाईँले एउटा अन्तर्वार्ता नै हाल्नुभएको थियो सायद उहाँ पहिला राष्ट्रिय सभाको सांसद हुनुहुन्थ्यो ए रामनारायण बिडारी उहाँले 16,000 जिम्मा ती साई सेनाले लिनुपर्छ भने जस्तो अभिव्यक्ति दिइरहनु भएको थियो होइन यदि माओवादीले द्वन्द स्टार्ट नगरेको भए त्यो घटना हुन्थ्यो या हुन्थेन नमरे पक्कै पनि हुँदैन थियो किनभने माओवादी हुनुभन्दा अगाडि पनि त राजा थिए पक्कै पनि भएन एउटा कुरा थियो र अर्को कुरा हामी कस्तो अवस्थामा बाँचिरहेका रहेछौँ भने जस्तै पुष्पकमल दाहाललाई एउटा तपाईँको पुष्पको गुच्छा दिएर एयरपोर्टमा साधारण व्यक्ति गएको जस्तो चाहिँ तपाईँको स्वागत गरिरहेको छ त्यो भिडियो भाइरल भएको छ त्योभन्दा बढ्दो त तपाईँको क्रिकेटका खेलाडीलाई गरिएको थियो पाकिस्तानमा बुझ्नुभयो कि भएन स्वागत क्या हामी कुन अवस्थामा गुज्रिरहेका छौँ कहाँ पुगेछौँ भन्ने थिए त्यो तस्बिरले पनि देखाउँछ क्या बुझ्नु भएन त्यही भएर हामीले ठुलो कुरा नगरौँ देशलाई सक्ने कुराहरू गरौँ काम गरौँ विकास गरौँ भन्यो भने उहाँहरूलाई पत्दैन उहाँहरूले त्यसलाई पनि घुमाएर त्यो त बाहिरबाट देखिएको कुरा थियो राष्ट्रसङ्घमा गइसकेपछि हेर्नुहोस् न कत्रो भव्य स्वागत भयो उहाँले कसरी बोल्नुभयो यान त्यान भनेर त्यो विषयलाई च्याप्टरलाई अर्कोतिर लगेर जोड्दै हुनुहुन्छ क्या बुझ्नुभयो कि भएन किनभने उहाँ देशको प्रधानमन्त्री हो उहाँको शान गिर्नु भनेको उहाँको बेजत हुनु भनेको हामी आम नेपालीको पनि बेजत हुनु समग्रमा हाम्रो राष्ट्रको बेजत हुनु उहाँको सम्मान हेर्नुहोस् त कस्तो छ भारत गए त्यस्तै अमेरिका गए त्यस्तै त्यस्ता मान्छे के विदेश जाने भन्नुहोस् त त्योभन्दा राम्रो त अस्ति तपाईँको क्रिकेट खेलाडीलाई तपाईँको पाकिस्तान गएको बेला भएको थिएन सम्मान भएको थिएन त्यहाँ त स्कटिङ सहित तपाईँको गाडीमा राखेर त्यो कुरा थियो अनि प्रधानमन्त्री कहाँ रहेछन् खेलाडी कहाँ रहेछन् आज 10 देश चिनाए मैले त हेर्नुहोस् युवराज जी खेलाडीको लागि भाँडा मोलेको छु फुटबल खेलाडीको लागि बुझ्नुभयो भाँडा खाना पकाएको छु आफैले यस खेललाई धेरै माया गरेँ यस म त फुटबल क्षेत्रबाट आएको मानिस हो खेलकुद भनेपछि आज त्यो खेल स्तरलाई बढाउन सकेको भए राष्ट्रको नाम राख्थ्यो आज देशको नेताको नाम कसैलाई थाहा छ सचिन लामिछानेको नाम संसारभरि सबैलाई थाहा छ हेर्नुहोस् त यो देशको सन्दीप लामिछाने यो देशको प्रधानमन्त्री को भनेर कसैले थाहा पाउँछ पक्कै पनि थाहा अनि खेलमा हेऱ्यो त्यस्तै भद्रगोल अर्को भद्रगोल तपाईँले देखिरहनु भएको छ 3 भयो बानेश्वर अस्तव्यस्त भएको त्यहाँको व्यापार बिजनेस सबै डामाडोल छ फिल्म हल अहिले म दीपक राजगिरी हाँस्य कलाकारसँग कुरा गरिरहेको थिएँ तपाईँको फिल्म हल चल्न सकेको छैन अस्ति भर्खर ओपनिङ गरेको म पनि गएको थिएँ त्यसको असर हेर्नुहोस् आन्दोलन त्यही छ कहाँबाट हल छ अनि कहाँबाट फिल्म हेर्न जाने मान्छे हेर्नुहोस् असर शिक्षक आन्दोलनमा नर्सहरू आन्दोलनमा डक्टरहरू आन्दोलनमा किसान पीडित आन्दोलनमा उखु पीडित आन्दोलनमा हरेक क्षेत्रका मान्छे तपाईँको आन्दोलनमा अनि अझ पनि यिनीहरू सरकार हाम्रो सफल भइरहेको छ हामीले काम गरिरहेको छ जनतालाई डेलिभरी दिइरहेछन् भन्दै खोक्दै हिँड्छन् बा अनि पत्याइदिने फेरि त्यस्तै छ शिक्षकै आफ्नो भविष्य खोज्दै आन्दोलनमा जानुपर्ने भएपछि यो देशमा विद्यार्थीहरूको हालत के हुन्छ अनि विद्यार्थी एयरपोर्ट एयरपोर्टमा नगए के हुन्छ विद्यार्थी एयरपोर्ट 2,000-3,000 मैले तपाईँलाई अस्ति भनिनँ जाने पनि रोइरहेका छन् पुर्याउन आउने पनि रोइरहेका छन् तपाईँको घरबाट बिदाई गर्ने पनि रोइरहेका छन् यिनीहरूको आमा यिनीहरूलाई यो कुराले छुनी भएको भए आज देशको अवस्था यो हुन्थ्यो अस्ति देखेन भएन सुभाष चन्द्र नेवाङको तपाईँको कार्यक्रम यहीँ हाम्रो यमानमा गरेको
वरिष्ठ नेता जति सबै आउनु भएको थियो यहाँ यहीँ गरिएको यवनमा यस शोकसभा पाँच दिनको त्यो जुन चाहिँ उहाँहरूको सकिएपछि हुन्छ यहीँ गरिएको सबै शीर्ष दलका नेताहरू सबै यहीँ थिए बुझ्नुभयो कि भएन उहाँ जस्तो मान्छेको छोराहरू विदेश तपाईँले देख्नु भएन लास्टले कुरेर बस्नु पऱ्यो होइन अनि देश त वृद्ध आश्रम भइसकेछ भनेर भन्न थाले कि मान्छे अनि म चार पाँचवटा गाउँमा गएँ बुवा आमा रोएर त्यो लास उठाउने मान्छे छैन सुनिल बाबु बिहा मर्दा पर्दा आउने मान्छे छैन यस्तो हाकार भइसक्यो अझ पनि यही नेताको पछाडि जय जयकार गाउँदै गरेर हिँडेका छन् भन्छन् तर किन हिँडिरहेका छन् भने व्यक्तिगत स्वार्थ छ लुट्नु छ त्यहाँबाट केही लिनु छ केही पाउनु छ फाइदा लिनु छ आफ्नो व्यक्तिगत स्वार्थ लगेर त्यहाँ जोड्नु छ परिवारलाई कहीँ पुर्याउनु छ अनि व्यक्तिगत स्वार्थले गरेर गएर भोलि देशै रहेन भने के गर्छन् यी कार्यकर्ताले भोलि कार्यकर्ता रहन्छन् नेता रहन्छन् सुनिल केसी रहन्छ तपाईँ रहनुहुन्छ देश भएन भने आज देश त्यो अवस्थामा आर्थिक अवस्था हेर्नुहोस् त डामाडोल भइसक्यो हरेक बिजनेस डामाडोल छ सरकारी कर्मचारीले तलब पाउँदैनन् हरेक मानिसहरू तपाईँको सडकमा आन्दोलन छन् 16-17 दिन लगाएर तपाईँको त्यो प्रदेशबाट तपाईँको त्यो खुट्टामा फोका उठ्ने गरेर जनता रोएर माइती घरमा 16-17 दिनसम्म आन्दोलनमा रोडमै सुतिरहेका छन् तिनीहरूको कहिले पनि सुनवाई हुँदैन आर्थिक अवस्थाको त कुरै नगरौँ न यो दसैँ आउँदैछ मुखमै होइन अब 3 हप्तामा सायद दसैँ सके अरे न अहिले पनि हुन्थ्यो भनेर कामना गर्ने धेरै छन् अनि केही पनि छैन व्यापार बिजनेस सबै डामाडोल मान्छे सुसाइड गर्छ यस्तो यो बाहिर मिडियातिर तपाईँहरूको मिडियामा 2-4 मिडियामा आएका दृश्यहरू मात्र हुन् ती भित्र नआएका दृश्यहरू त कम छन् अनि हामी कतातिर हिँडिरहेका छौँ जनता ट्विनमा हिँडिरहेका छन् झोलिङ्गे पुल छैन सुत्केरी बाटोमा भइरहेका छन् अस्पताल छैन अनि हामी ठुला ठुला भवन भैँसीपाटीमा बनाउँदै जनतालाई जनता खुसी भएको छन् भनेर लाग्यो अस्पताल बन्दैन पुल बन्दैन तर मुख्यमन्त्री भवन चाहिँ मुख्यमन्त्री बन्द त्यो भवनमा तपाईँको त्यो कुनै पनि कल कारखाना उद्योग खुलेको भए कतिजना मान्छे रोजगार पाउँथ्यो होला कति ट्याक्स उठ्थ्यो होला यस्तो सोच छ यिनीहरूसँग मुख्यमन्त्री नै बस्ने होइन रे श्रीमतीहरू बस्नको लागि मुख्यमन्त्री श्रीमती प्रदेश प्रमुख उनीहरूका श्रीमती उनीहरूका अब श्रीमती त्यो श्रीमती त बाहिर देखावटी मात्र हो नि भोलि तपाईँको आफन्त नाता गोता टिका लाउनु पऱ्यो भोलि त्यहीँ चाडपर्व मनाउनु पऱ्यो भोलि त्यहीँ नाच्नु पऱ्यो जनता मरिरहेका छन् उहाँ त्यहाँ नाच्नु पऱ्यो अनि यस्तो अवस्थाले देश कसरी अगाडि बढ्छ भन्नुहोस् त युवराजी ओके सुनिलजी अब 3 दिनदेखि माइतीघर बानेश्वरमा शिक्षकहरू आन्दोलनरत हुनुहुन्छ होइन शिक्षा विधेयकको विरुद्धमा उहाँहरूको प्रदर्शन जारी छ सरकारसँगको वार्ता जारी छ तर अहिलेसम्म टुङ्गोमा पुगिसकेको छैन सहमति भइसकेको छैन राप्रपाले चाहिँ शिक्षक आन्दोलनलाई समर्थन नगरेको होइन भने एमालेका नेताहरू त्यहाँ पुगेको देखियो होइन गगन थापाहरूले त्यहाँ बोलेको उहाँहरूको विषयमा बोलिएको देखियो तर राप्रपाले चाहिँ शिक्षकहरूको आन्दोलनलाई समर्थन नगरेको हो कि उहाँहरू यो आन्दोलन हुनु हुँदैन भन्ने पक्षमा हुनु होइन हामीले त्यो कुरा होइन हाम्रा शीर्ष दलका नेताहरू अहिले प्रशिक्षण कार्यक्रम भएको भएर चाहे तपाईँको सिन्धुली चाहे तपाईँको आज पनि मैले पोखरा गइरहेको देखेको थिएँ हामी त हेर्नुहोस् एउटा कुरा अस्ति मैले तपाईँलाई पनि भनेको थिएँ महावीर पुनका केसमा पनि हामी सडकमै थियौँ किसानका आन्दोलनमा पनि हामी सडकमै थियौँ उखु किसान पीडितले भुक्तानी पाएन भन्दा पनि हामी सडकमै थियौँ अस्ति निर्माण व्यवसायले पनि भुक्तानी पाएन भन्दा पनि हामी सडकमै थियौँ हामीले सडकलाई अवहेलना कहिले पनि गरेका छैनौँ र अस्ति भर्खर हामी 27 गते त आन्दोलनै गरेर तपाईँको भर्खर तपाईँको 2-4 दिन भयो हामी त्यतिखेर पनि तपाईँका महँगी विरुद्ध भ्रष्टाचारको विरुद्ध कुराहरू उठाएका थियौँ यो सुन तस्करदेखि लिएर ललिता निवासदेखि लिएर हरेकका कुरामा आवाज उठाएका थियौँ गौहत्याका केसमा कुरा उठाएका थियौँ हाम्रा चाड हाम्रा त्यो तपाईँको धर्मप्रतिका कुराहरू उठाएका थियौँ भनेपछि हामी यस्ता कुराबाट पछाडि हट्ने होइनौँ हाम्रा शीर्ष दलका नेताहरू बाहिर भएको कारणले गर्दाखेरि यो अलिकति तपाईँको पछाडि परेको जस्तो यो एउटा डाउट चाहिँ के गरिरहेका छन् भने नि अब शिक्षक सङ्गठनमा आबद्ध भएका धेरै शिक्षकहरू कुनै न कुनै पार्टीसँग आस्था राख्नेछन् उनीहरूकै पार्टीको सरकार छ होइन सरकारले विधेयक ल्याइदिन्छ र उनीहरूकै अब पार्टीका कार्यकर्ता जसरी चाहिँ शिक्षकहरू यहाँ आन्दोलनमा आएका छन् कतै यो त्यो 27 गते जसरी तपाईँले यो चाहिँ ट्रेलर मात्रै हो पुरा फिल्म हामी देखाउँछौँ भनेर सायद मलाई जहाँसम्म लाग्छ रविन्द्र मिश्रले सेयर गर्नुभएको थियो क्यारे यो त ट्रेलर मात्रै हो भनेर त्यो दिन तपाईँहरूको आन्दोलनको फोटो राख्यो मैले पनि त्यही बोलेको त्योबाट चाहिँ कतै होइन उहाँहरू अलिकति डराएर अब यो सडक चाहिँ खाली गर्न भएन बरु हाम्रै कार्यकर्ता ल्याएर भए पनि भरौँ भन्ने चाहिँ उहाँले सोचे हो कि भन्न थाले कि ए होइन त्यस्तो त होइन होला जस्तो लाग्छ म त्यहाँ गएर प्रत्यक्ष बुझेको त छैन युवराजी म झुटको सहारा लिएर कहिले पनि अगाडि बढ्ने मानिस होइन जे सत्य छ म त्यही बोल्ने मानिस हो हामीले त अब हाम्रो ठाउँबाट आन्दोलन गऱ्यो अब उहाँहरूका भित्री योजनाहरू के छन् भित्री कुराहरू के छन् उहाँहरूका छलफल के भए कसो भए मलाई आफ्नो ठाउँमा छ किनभने त्यो आन्दोलनमा तपाईँको देशभरिबाटै किनभने गएका छन् किनभने धेरै यहाँभित्र भएका मेरो क्षेत्रभित्र भएका स्कुल कलेजहरू पनि म आफूले नजिकबाट निकालेर हेर्दाखेरि अब मलाई त्यतिसम्म त लाग्दैन तर एउटा दुःख लाग्दो त्यो कुरा चाहिँ के हो भने हिजो मेयरले स्ट्याटस लेख्नु भएको थियो अलिकति शिक्षक जस्तो मान्छेले ती अलिकति त्यो बोर्ड बिरुवाहरू त्यसपछि ती दुबोहरू जसरी त्यहाँ कुल्चिएका छन् जसरी मासेका छन् जसरी त्यहाँ ती तपाईँका बोतलका फोहोरहरू भएका छन् जसरी त्यो जेमन लागि त्यही भएको छ त्यतिसम्म ती शिक्षकले किनभने हामीले शिक्षकबाटै केही कुराहरू सिक्ने हो त्यत्रो मास भएर पनि त्यो आन्दोलन चाहिँ यतिको
सौहार्दपूर्ण हुनु भने चाहिँ ठिकै नै हो तर पनि त्यहाँ सबै त्यो फुल बिरुवा मारेको सबै त आन्दोलन त हामीले पनि गर्यौँ मैले तपाईँलाई भनेको थिएँ हामी हिंसाको लागि राजनीति गर्न गएका थियौँ त्यति मानिस हामीले पनि उतारेका थियौँ हामी पनि गयौँ हामीले हिंसाका राजनीति कहीँ पनि गरेनौँ हामीले कहीँ तपाईँको विनाश पनि गरेनौँ हामीले शुद्ध आफ्ना मागहरू के छन् आफ्ना एजेन्डाहरू के छन् त्यो कुराहरू त्यो तपाईँको आवाज उठायौँ बोल्यौँ त्यो आफ्नो ठाउँमा छ तर मेरो धारणा यति मात्र हो मेरो कारणले गरेर कसैलाई पनि असर चाहिँ नपरोस् हाम्रा कारणले गरेर कसैलाई पनि असर चाहिँ नपरोस् किनभने हामी पनि यो देशका एउटा जिम्मेवार नागरिक हौँ र मैले बारम्बार तपाईँको मिडियामा पनि भनेको छु एउटा जिम्मेवार नागरिकको पनि के कर्तव्य हुन्छ देशप्रति बुझ्नु भएन जस्तै मलाई पनि त हरेक मानिसहरूले मैले कुनै कुरा राजनीतिभन्दा म राजनीतिमा आउँछु नि आएको पनि होइन म राजनीतिमा उठ्छु भनेर उठेको पनि होइन बुझ्नु भएन म त राजनीतिभन्दा धेरै पर बसेको मानिस हुँ युवराजी धेरै नै पर म राजनीति गफ कसैको भयो भने त जुरुको उठेर हिँडिदिने मान्छे हो बुझ्नु भएन तर परिस्थितिले यो ठाउँसम्म लिएर आयो परिस्थितिले उठ्नको लागि बाध्य बनायो उठिसकेपछि आफूले जित्यो त्यो जिम्मेवारी बोध गरियो होइन त्योभन्दा अगाडि पनि त राजनीतिले गर्ने सेवाहरू त म निरन्तर धेरै लामो समयदेखिबाट गरिरहेको थिएँ किनभने म पनि एउटा यो देशको जिम्मेवार नागरिक हो किनभने म कहिलेकाहीँ के बुझ्छु भने यसो सोचेको बेला हिँडिरहेको बेला मेरो दिमागमा चाहिँ धेरै कुराहरू त्यस्तै आउँछ क्या मलाई भोक लागेको बेला एकछिन ढिला मलाई केही खान मन लागेको छ मैले खाना टाइममा पाइनँ भने त भोकले हरहर भएर फुक्को चिउरा त रुच्छ भने त्यो अरूको भोक पनि त भोक हो अरूको रोग पनि त रोग हो हेर्नुहोस् त म हस्पिटल पुगिरहेको हुन्छु कहिले ट्रमा पुगिरहेको हुन्छु कहिले बिरस्टल पुगिरहेको हुन्छु कहिले पाटन पुगिरहेको हुन्छु दिनरात सुतेको हुँदिनँ हरेक मान्छेसँग भेटिरहेको हुन्छु छलफल गरिरहेको हुन्छु आफूले कमाएको पैसाबाट अहिलेदेखिबाट मात्र होइन पहिलादेखिबाट सरसहयोग गरिरहेको हुन्छु हो यो भावना चाहिँ हामी सबैमा हुनु पऱ्यो मेरा कारणले गरेर अब त्यो गुरुवर्गका कार्यक्रमले गरेर धुवो बाँचिने भोटभिरा बाँचिने त्यो त राम्रो भएन नि त्यो त हामीले धेरै दुःख गरेर मेहनत गरेर परिश्रम गरेर पानीमा झरी परिरहेको छाता ओढेर सबैलाई मिलाएर एकजुट बनाएर रोपेका बिरुवाहरू हुन् हामीले त्यसलाई पनि त हुर्काउनु पर्छ मेरो धारणा यति मात्र हो आफ्नो माग राख्न पाइन्छ तर यो देशमाथि अब जस्तै तपाईँले हेर्नुहोस् उहाँहरूलाई वार्तामा लिएर आइन्छ लिखित पनि गराइन्छ तर त्यो कुरा चाहिँ हुँदैन क्या यहाँ लिखितै कुरा हुँदैन अरू कुरा के गर्ने भन्नुहोस् न अब वान टु वान गरिएका वार्ता त छोडिदिनुहोस् यहाँ लिखित गरेर तपाईँको युवराज चाहिँ मैले यो माग त्यो पुरा गरिदिने भए भनेर सरकारले तपाईँलाई लिखित पनि गरेर दियो भने पनि विश्वास गर्ने आधार छैन केपी ओली र प्रचण्डबीच अढाई वर्ष सरकार चलाउने भन्ने त सहमति कार्यान्वयन भएन भने अरू सहमति त्यस्ता त धेरै छन् युवराज के कारण होला त्यस्ता त धेरै छन् यही एउटा कुरा नि इन्ट्रेस्टिङ कुरा भन्नुभयो कि म लपन सपन जान्दा पनि जान्दिनँ बुझ्दा पनि बुझ्दिनँ गर्दा पनि गर्दिनँ भन्नुभयो अब राजनीतिमा लपन सपन बिना त कसरी राजनीति होला र सर तपाईँले राजनीतिमा आफ्नो करियर चाहिँ कतिको देख्नु भएको छ मतलब भविष्य क्या राजनीतिमा त एउटाको पीठ एउटालाई भर्याङ नबनाइकन माथि चढिँदैन होइन एउटालाई चाहिँ तपाईँको नसिद्ध्याइकन आफू माथि पुगिँदैन भन्छन् अब तपाईँले त्यो गर्न सक्नु भएन भने त कसरी माथि पुग्नु होला म तपाईँलाई एउटा कुरा भनौँ मैले चुनाव लड्दाखेरि पनि मैले कसैको पनि ब्याकबाइटिङ गरिनँ मैले यति कुरा चाहिँ एउटा कुरा भनेँ तपाईँहरूको मिडियामा मभन्दा उहाँहरू अभिभावक हो मभन्दा जेठो हो मेरो बुवा सम्मानको मानिस हो उहाँहरूले अब रेस्ट गर्नुपर्छ र हामी जस्तो छोराहरूलाई त्यो उचित सल्लाह सुझाव दिएर अगाडि बढाउनुपर्छ किनभने युवासँग जोस जाँगर आँट हुन्छ भनेर भने होइन म अहिले पनि प्रयास हो मेरो क्षेत्रमा कति कमी कमजोरीहरू यहाँभित्र भएका होलान् राजनीति दलले गरेका होलान् होइन तपाईँहरू सुध्रिनुहोस् तपाईँहरू राम्रो बाटोमा जानुहोस् मैले कसैलाई लडाएर पनि म राजनीतिमा आएको होइन मैले कसैलाई गाली गरेर म राजनीतिमा जितेको पनि होइन म एउटा सेवा गर्थेँ सेवा गरेका कुराहरू किनभने हेर्नुहोस् न मलाई नै तपाईँले एउटा उदाहरण मान्नुहोस् न फर एक्जाम्पल मैले सेवा गरेँ तपाईँले अघि आफै भन्नुभयो मैले अघि आफै भने मेरो परिवारबाट राजनीतिमा कोही आएको छैन होइन मेरो सर्कलै त्यस्तो थिएन हो मेरा साथीभाइहरू राजनीतिमा थिए धेरैजना मलाई हरेक पार्टीले पनि बोलाएका थिए हरेक पार्टीले पद पनि दिएका थिए राम्रै पद दिएका थिए बुझ्नु म खेलकुदबाट लागेका कसैले खेलकुद विभागको उपाध्यक्ष दिनसम्म पनि भने कसैले केन्द्रमा लान्छु शुद्ध पनि भने तर त्यो लोभ लालचमा परिनँ मैले विशुद्ध तपाईँको ती मानिसले आफूले परेको बेला अरूलाई सेवा गर्नुपर्छ भनेर सेवा गरेर हिँडेँ सेवा गरेर हिँडेको परिणाम होइन र यो चाहे पनि पोजिटिभ हुन सकिँदैन अब अर्कोले पनि खुट्टा भर्याङ हाल्यो त्यसले पनि त्यसलाई लडायो अकुत सम्पत्ति कमाउनु पर्ने रहेछ अकुत पैसा बाँड्न पर्ने खै ममा त त्यो लागु भएन अब न मैले पैसा बाँडेँ न मैले कसैलाई लिएर जाँड रक्सी टन्न खानिदिएर आज भोट यो यता छ उतातिर हाल्नुहोस् भने खै चाहे भने गऱ्यो भने त हुँदो रहेछ भने त्यो एउटा कुरा चाहिँ के हुँदो रहेछ भने युवराजी सबैभन्दा पहिला परिवर्तन चाहिँ आफू हुनुपर्छ हामी नेपालमा चाहिँ के भयो भने म तपाईँको गल्ती सबै देख्ने सुन्नुहोस् न म तपाईँको गल्ती सबै देख्ने तर म मेरो गल्ती त कहिले पनि देख्दिनँ क्या होइन तपाईँको कुरासम्म पूर्ण सहमत छु होइन हामीले अरूलाई नैतिकताको पाठ पढाउँछौँ भने आफू नैतिक हुनु जरुरी छ नैतिकवान हुनु जरुरी छ होइन प्रथमतः तर कुरा के भने अब यहाँ त्यो चल्दो रहेछ नि त बालेन जस्तो मान्छेले त हिजो सुकुमासी बस्तीलाई हटाउँछु भन्दाखेरि काठमाडौँलाई ब्युटिफिकेसन गर्ने प्रोसेसमा सुकुमासी बस्ती हटाउँछु भन्दाखेरि खुडाखुकुरी लिएर आइपर्दा पनि
यिनै तपाईँको दलका कार्यकर्ताहरू होइन बालन विरुद्ध जाय लाग्ने एकदम. आज तपाईँको शिक्षक आन्दोलनमा चाहिँ विद्यार्थी 4 लाख विद्यार्थीको भविष्य सरी 2 लाख विद्यार्थीको भविष्य अन्यलमा राखेर 10,000 शिक्षकहरू चाहिँ आन्दोलनमा नगरिदिनु होला नत्र म कारवाही गर्छु भन्दा एकजना व्यक्तिले के लेख्नु भएको छ भने हिजो सिंहदरबार जलाउँछु भन्थ्यो तेरो दारीमा आगो लाउन नपरोस् भनेर लेख्नु भएको छ कि भनेपछि बालनमाथि त त्यसरी खनिजो रहेछन् राम्रो काम गर्दा गर्दै राम्रो कामले मात्रै उचाइ गेन गरिन्छ होला त खनिन्छन् पनि त्यो मलाई पनि लागू भएको छ मैले तपाईँलाई अस्ति नै पनि भने सुनिलले जहाँ जहाँ काम गर्छ हाम्रो कार्यकर्ता खटाउनुपर्छ हाम्रो कार्यकर्ता त्यहाँ पुग्नुपर्छ सुनिल पुगेको ठाउँमा होइन मेरो बारेमा मिटिङै भयो भने तपाईँलाई मैले भने सुनिललाई कहाँ कहाँ लडाउन सकिन्छ सुनिलका कहाँ कहाँ कमजोरी छन् के गर्छ हुँदै नभएका कुराहरू लिएर झन्डी सुनिलले गरेका कामहरू पनि ए हामीले गरेको हो भनिदिने पार्टीका कार्यकर्ताहरूलाई सबैलाई फोटो हाल्न लगाउने त्यो भएपछि त हो न हो यो काम त यही पार्टीले गरेको जस्तो पारिदिने हरेक ठाउँबाट लडाउन खोजिन्छ तर त्यसबाट आँतेर हामी हिँडेका थिए छैनौँ बुझ्नु भएन हामीले हाम्रो धर्म चाहिँ छोडेका छैनौँ हामीले हामीप्रतिको विश्वासलाई तोडेका छैनौँ हामीले अरूलाई गर्ने भरोसा तोडेका छैनौँ हामीले हाम्रो कामलाई त निरन्तरता दिएका छौँ अब रामले के भन्छ श्यामले के भन्छ तेरो दारीमा आगो लगाइन्छु भन्ला मलाई भोलि हान्छु भन्ला ठोक्छु भन्ला यस्तो भन्ला काठमाडौँभरि तपाईँको डोजर हान्ने हिँडेको मान्छे होइन युवराजी म भन्नुहोस् त एकदमै कसैले मुखले बोले जस्तो हो र काठमाडौँ जस्तो ठाउँमा असन इन्द्रचोकदेखि लिएर कोटेश्वरसम्म बानेश्वर अनानगर कोटेश्वरसम्म हरेक ठाउँमा डोजर हानेर हिँड्ने मानिस हो म मलाई कति धाकधम्कीका फोनहरू आयो होला भन्नुहोस् त तर म डराइनँ नि किनभने मैले सत्यकर्म गरेको थिएँ यदि मैले पनि गल्ती गरेको मलाई सायद डर हुन्थ्यो होला होइन तर मसँग ब्यागमा मलाई सपोर्ट गर्ने मानिसहरू थिए किनभने मैले राम्रो गरेको थिएँ मैले व्यक्तिगत स्वार्थ लगाएर जोडेको थिइनँ मेरो घरको लागि मैले बाटो खनेको थिइनँ अनि व्यक्तिगत तपाईँको भर्याङ हालिदिने अनि हजारौँ पैदल यात्रीलाई असर गरिदिने उसलाई मात्र फाइदा हुने हान्दै ठोक्दियो भने ठोक्दियो बुझ्नुभएको भएन कोही तपाईँका त्यो बाटोमा फुटपाथमा हिँड्ने मान्छेलाई त्यो बाटोमा फुटपाथमा हिँड्ने मान्छे छैन ऊ त्यो मोमो पसल ट्रस्ट बनाएर मोमो पसल खोलेको छ अहिले ठोकिदिनु पऱ्यो भने ठोकिदियो अहिले चाहिँ ती के भन्छन् ती त्यो जो ट्रस्ट बनाएर मोमो पसल राख्ने तपाईँले कहाँको कुरा गर्नुभयो ठ्याक्कै यहीँ नजिकैको हो यहाँको भर्याङको बानेश्वर अगाडिपट्टि यो फ्रन्टमा त पुरै भर्याङ थियो नि पुरै हान्ने अहिले उहाँहरू चाहिँ रिसाउनु भएको छ र अहिले त मसँगै फोन गर्नुहुन्छ वार्ता गर्नुहुन्छ छलफल गर्नुहुन्छ सुनिजी तपाईँले मैले भने मैले मेरो घरको लागि गरेको होइन मैले कुनै नगरपालिकाबाट केही लिएको छैन मैले त नितान्त काठमाडौँ व्यवस्थित बनाऊ भन्ने मेरो उद्देश्य हो त्यो माथि एउटा त्यो स्वतन्त्रबाट आएको मेयरदेखि लिएर सम्पूर्णलाई सहयोग र साथ दिउँ भनेको यदि मसँग डर हुन्थ्यो भने यदि मसँग व्यक्तिगत गएर सोध्नु होला युवराजी मैले एक कप चिया पनि खाएको छैन एक रुपियाँ लिएको पनि छैन बुझ्नु भएन नितान्त आफ्नैमा किनभने यत्तिको चाहिँ सपोर्ट र साथ दिनुपर्छ किनभने समग्रमा यो काठमाडौँ हाम्रो पनि हो तपाईँ हामी सबैको नेपालीको यो काठमाडौँ सुन्दर सफा हराभरा हुनु भनेको हामी सबैको लागि फाइदा हो भनेर म त्यो उद्देश्य बोकेर हिँडेको कस्ता कस्ता मान्छेको फोन आएँ कस्ता कस्ताले ब्याग वेटिङ गर्छु ए आइज भने बोलाउँछु भने यहाँ त कहाँ आउने कोसँग कुरा गर्ने कहाँ आउँ म फेरि हेर्नुहोस् युवराजी कसैले मलाई माया गर्छ भने म ज्यान दिन्छु मेरो स्वभाव त्यो छ यदि कसैले त्यो मयु भनेर आउँछ भने ती फेरि म पनि कम मान्छे त्यो होइन होइन म त्यो हिसाबले हिँड्छु त्यसैले गर्दाखेरि जिम्मेवारी पहिला बोध त्यो आफूले गर्नुपर्छ अघि तपाईँले भनेको जस्तो गरेर परिवर्तन पहिला आफू हुनुपर्छ एकदमै त्यो चिज आफूले यसो सोच्दाखेरि उहीँ मान व्यक्तिहरूले मैले एउटा भर्याङ हालेको छु यो मेरो घरको लागि मात्र फाइदा भयो होइन पैदल हिँड्ने हजारौँ पैदल यात्रीहरूलाई त्यो असर गर्यो भनेर आफैले भत्काइदिएको भए त्यो डिसिजन हामीले लिनु पर्दैन थियो नि तर हामी कहाँ के छ व्यक्तिगत फाइदा कसरी हुन्छ घरको बाहिर फोहोर भयो भने मतलब छैन घरको कम्पाउन्डभित्र चाहिँ तपाईँको फोहोर गर्नुहोस् त कति कराउँछ उसले कति मतलब राख्छ मेरो घर सफा राख्नुपर्छ त्यो घरको बाहिर जसरी अहिले काठमाडौँदेखि लिएर देशव्यापी तपाईँको सरसफाइ कार्यक्रम हुन्छ नि जस्तै हामीले कहिले काहीँ बागमती भन्नुहोस् कहिले मनोरा भन्नुहोस् कहिले सडक भन्नुहोस् हरेक ठाउँमा सरसफाइ हरेक कुरा गरेर सबैजनाले आफ्नो घरको वरिपरि मात्र सरसफाइ गरिदिनु भने कसैले गर्नुपर्छ यहाँ तपाईँको भ्रूमर चाहिन्छ यहाँ तपाईँका त्यो कुचो झाडु बोकेर यत्रा तपाईँका कर्मचारी पाल्नुपर्छ त्यो चिज त अर्को त्यो पैसा त अर्को ठाउँमा लगेर पनि हाल्न सकिन्छ नि हामीमा खै त्यो सोच मलाई अघि एकजनाले भन्दै हुनुहुन्थ्यो विदेशमा बाहिर लुगा मात्र अलिकति सुकाएको अरे मोबाइलमा पुलिसको मेसेज आयो अरे क्या ए मोबाइलमा मेसेज आयो अरे बुझ्नु भएन अब हामी कहाँ त्यो छैन ठुलोलाई चेन्ज छ सानोलाई एन छ अनि कसरी काम गर्न सकिन्छ यहाँ भन्नुहोस् त तपाईँले भने जस्तो गरेर लडाउन खोज्छन् भर्याङ हाल्छन् पार्टीका कार्यकर्ता झोलेले हेप्न खोज्छन् पेल्न खोज्छन् थिच्न खोज्छन् यो नयाँ आएका मानिसहरू यिनीहरूले केही पनि गर्न सक्छन् उल्लु बनाइदिन खोज्छन् हुँदै नभएका कुरा ल्याएर जोडिदिन्छन् यिनीहरू राजनीति प्राणी नै होइन भनिदिन्छन् राजनीति भने के हो बोल्ने मात्र हो भाषा मिलाइ बोल्ने हो भने त भुल्याइबाट त्यस्तै पढ्न थाल्नु पऱ्यो किताब पढ्नु पऱ्यो तर सेवा त गर्नु पऱ्यो नि राजनीति भनेको त सेवा हो मैले बुझेको काम गर्नु पऱ्यो डिसिजन दिनु जस्तै तपाईँ 7-8 वर्ष अमेरिका बसेर आउनुभयो होइन मलाई भन्दा बढ्दा ज्ञान तपाईँलाई छ आज बिग्रेको बाटो तपाईँको भोलिपल्ट फर्केर जाँदाखेरि त्यो पिच भइसकेको हुन्छ
बाटो हो र तपाईको हरेक चीज भन्नु न बाटो नभएको ठाउँमा भोलिबल्ट बाटो बाटो भइसक्या हुन्छ खाल्टा खुल्टी छ भने त्यो पिच भइसक्या हुन्छ अनि त्यहाँ ए भनेर राजनीतिकरण मात्र गरेर त्यो बाटोको बारेमा मात्र मिलै मिलै भाषण दिने बोल्ने मात्र काम गर्यो भने त्यो बाटो त कहिले पनि बन्दैन होला हामीलाई त विकास चाहिएको छ बाबा हामीलाई त काम चाहिएको छ हामीलाई त डेलिभरी चाहिएको छ हामीलाई त सेवा दिनुपर्ने छ यहाँ राजनीति भनेको सेवा नै भएन खालि कसरी हुन्छ कमाउने खालि कसरी हुन्छ कमाउने तपाईँलाई कसरी माइनस गर्ने अब यहाँ त हुँदा हुँदा हुँदैन भएको आरोप लगाइदिने त्यसलाई तल डाउन पारिदिने अनि आफू कसरी माथि जाने यस्तो राजनीति सोचबाट हिँडेका छन् राजनीति भनेको त शुद्ध पाँच वर्षमा आफू चुनावमा उठेको बेला अथवा आफ्नो पार्टी कार्यालयमा गर्ने हो राजनीति भने विकासमा ल्याएर गर्ने होइन अहिले मैले यो बाटोघाटो बनाउनु भनेको यो सुगर सफा गर्नु भनेको समग्रमा सबैको लागि राम्रो होइन यो कोटेश्वर बन्नु भनेको हो तिनवटा नाका तपाईँको तिनवटा जिल्लाको नाका हो होइन मेरो क्षेत्र बन्नु भनेको अर्कोले अर्कोको क्षेत्र बनाउने त्यसरी चाहिँ हामी हातेमालो गर्दै कसलेभन्दा कसले धेरै विकास गर्ने भन्ने त्यो उद्देश्य र त्यो सोच बोकेर त्यो बाटोमा हिँड्न पर्ने थियो सुनिलले त्यहाँ काम गर्यो भने हाम्रो राजनीति भविष्य सकाइदियो रे हेर्नुहोस् है कस्तो सोच त्यहाँ सुनिलले बाटो बनायो भने हाम्रो राजनीति सकाइदियो सुनिलले त्यहाँ सुगर सफा गर्यो भने हाम्रो राजनीति सकाइदियो सुनिलले ल्याएर त्यहाँ सिसिटिभी हालिदियो भने हाम्रो राजनीति सकियो साथी सिसिटिभीमा त्यो फोहोर फाल्नेहरूलाई त जरिवाना गरायो जरिवाना गरायौँ त्यो बनेछ सिसिटिभी कुन यहाँ बिग्रेको थियो नि त यहाँको यहाँ सिसिटिभी चाहिँ तपाईँको 14 सिसिटिभी बिग्रेको थियो हेर्नुहोस् है म यसको लागि धन्यवाद पनि दिन्छु आदरणीय योभन्दा अगाडिको तपाईँको एआइजीमा रिटायर हुनुभयो उत्तम सुवेदीजी मैले उहाँलाई फोन गरेँ कुरा गरेँ उहाँले मेट्रोबाट पठाएर ल्याएर पनि त्यो बनाइदिनु भयो अब एक दुईवटा चाहिँ कस्तो भने हाम्रो फेरि नेपालको सिस्टम तपाईँलाई थाहा छ त्यो मेन्टेनेन्स गरिरहनुपर्छ बनाइरहनुपर्छ होइन बिग्रिएपछि एकचोटि हामी कहाँ फेरि अब सरकारी बजेट पनि त्यस्तै छ तपाईँलाई थाहा छ भन्ने बित्तिकै आउँदैन हुँदैन फेरि हाम्रो घरमा हालेर त्यति बिग्रिरहँदैन यो पब्लिकमा हालेर चाहिँ त्यो एउटा कुरा छ अस्ति पनि हामीले झन्झन्डै पारेको झन्झन्डै 45 लाख हो त्यो तपाईँलाई थाहा छ त्यो गाडीको तपाईँको प्लेट नम्बर तलबाट यदि उसले दुर्घटना गरेर भाग्यो भने उसलाई तलबाट पनि क्याच गर्ने त्यो पनि हालेका छौँ होइन तलबाट पनि क्याच गर्ने तलबाट पनि क्याच गर्ने त्यो अहिलेको सबभन्दा लेटेस्ट मोडल हो त्यो पनि लिएर आएका छौँ यो अवस्था छ तर यहाँ चाहिँ के छ भने जस्तै तपाईँले आएर कुनै ठाउँमा राम्रो गरिदिनु भयो भने मैले ताली बजाउन सक्नु पऱ्यो युवराजी वा युवराजी तपाईँले क्या राम्रो काम गरिदिनु भयो हाम्रो समाजको लागि हाम्रो देशको लागि भनेर तर यहाँ चाहिँ विकास गर्यो भने त्यो डाहा हुँदो रहेछ क्या बुझ्नु भएन सुनिलले विकास गर्यो भने हाम्रो राजनीति भविष्य सघाइदिनु भयो अब सुनिललाई कहाँ अप्ठ्यारोमा पार्ने बालनलाई कहाँ अप्ठ्यारो पार्ने राम्रो आएका नेताहरू काम गर्न खोजेका नेताहरूलाई कहाँ अप्ठ्यारो पार्ने कहाँ भर्याङ हाल्ने बुझ्नु भएन अब सुनिलले काम गरेको मान ठाउँमा पार्टीका कार्यकर्ताहरू सबलाई तपाईँको एक ठाउँमा राखेर तिमीहरू सबैजना परिचालन हुनु भनेको के हो त त्यो निर्देशन जारी सुनिलले कहीँ गरेको कहीँ पिच गऱ्यो कहीँ बाटो बनायो भने पार्टीका जाने यो त हामीले गरेको हो भन्ने भनेर पार्टीका तपाईँका भए वर्ग मान्छेलाई चाहिँ फेसबुकमा फोटो हाल्न लगाउने अनि हो न हो यसले नै गरेको जस्तो एकजनाले भन्यो दुईजनाले भन्यो पाँचजनाले भन्यो दसजनाले भन्यो बिसजनाले भन्यो त हो न हो अनि मलाई कार्टुन बनाउनु खोजे होइन यो अवस्था छ युवराजी अनि यो देश कहिले अगाडि बढ्छ कहिले विकास हुन्छ जस्तो अघि एउटा इन्ट्रेस्टिङ कुरा के हुनुभयो अब तपाईँकै निर्वाचन क्षेत्र पनि कोटेश्वर चोक भन्नुभयो तपाईँले 3 जिल्लाको सङ्गम भन्नुभयो हेर्दा 3 जिल्लाको सङ्गम होला तर यसो हेर्ने हो भने पूर्व नेपाल र तपाईँको मध्य नेपाल पश्चिम नेपाल सबै जोड्ने ठाउँ जस्तो लाग्छ क्या एकदम किनभने यहीँबाट गाडी छुटेर चाहिँ सबै देशभरि जान्छ होइन यो ठाउँमा एउटा तपाईँको यो स्काई ब्रिज के भन्छ त्यसलाई तपाईँको फ्लाइओभर बनाउने भन्ने धेरै कुराहरू आयो होइन यद्यपि अहिले तपाईँको त्यही ग्वारखोको पनि डिजाइनमा समस्या आयो भनेर अझै त्यसको एक्सटेन्ड भइसक्यो होइन यहाँ चाहिँ तपाईँको अहिले के गरिएको छ भने सूर्यविनायकदेखि रत्न पार्कसम्म 45 मिनटमा पुग्ने भनेर द्रुत गतिको बस सेवा अरे त्यो तपाईँलाई जायज लाग्यो त्यो कुरा अब आफै जाममा परिरहेको हुन्छ 45 मिनटमा त होइन हामी आफै पुगिरहेको 45 मिनट त ऊ जाममा परिरहेको हुन्छ तपाईँको लोकल गाडी पुग्छ 45 मिनटमा त्यो टी तपाईँको अर्को ट्र्याक भइदिएको भए उसलाई मात्र गुड्ने बाटो भइदिएको भए त्यो कुरा सम्भव हुन्थ्यो बुझ्नुभयो कि भएन भन्ने बित्तिकै लाइट बल्दैन आज बलेको लाइट भोलि बिग्रिन्छ ट्राफिक हामीसँग पुरै जनशक्ति त्यस्तै अभाव छ मैले तपाईँलाई त्यही त भन्ने छु नि यहाँ बोलेर भएन मैले त्यो गाडीको अवस्था के रहेछ भनेर हिजो हेरेको क्या बुझ्नुभयो कि भएन जो 45 मिनटमा पुग्नु पर्ने गाडी उति जाममा परिरहेको छ ऊभन्दा अगाडि गाडी चाहिँ अर्को घुटिरहेछ अनि ऊ पुग्छ त पुग्छ हाम्रो बाटो के छ हाम्रो संरचना के छ हामीसँग भएका ट्राफिक के छन् हामीसँग भएका ट्राफिकका लाइटहरू के छन् अवस्था हामी केही हेर्दैन हेरिकन हावातालमा बोलिदिन्छौँ क्या हावातालमा उद्घाटन गर्छ हावातालमा त्यो रङमा कसलाई कमिसन मलाई पनि बोलाएको थियो मात्रै गइनँ मलाई पनि बोलाएको थियो मात्रै गइनँ म गइनँ मलाई त्यस्ता त्यो हावा काम गरेर त्यसले अलिकति जनतालाई त्यसले अलिकति त्यही अनुसारको डेलिभरी दिने ठ्याक्कै 45 मिनट भनेको ठाउँमा 1-2 मिनट तलमाथि भएर पुग्ने भइदिएको भए म त्यो कुरा मान्थेँ बुझ्नु भएन हाम्रो बाटोको संरचना के छ होइन जरुरी सुन्नु सुन्नुहोस् न जरुरी कोटेश्वरमा आकाशे पुल छैन यहाँ पहिला आकाशे पुल बन्न लागेको रहेछ कसका कारणले गर्दाखेरि तल सार्ने भन्दाखेरि त्यो डिस्टर्ब भएर त्यो आकाशे पुल पनि रोकेको रहेछ म राजनीतिमा आउनुभन्दा अगाडि म त्यसको त्यो हरेक कुराहरू हेर्दैछु बुझ्दैछु जान्दैछु कोटेश्वरमा तपाईँको एकचोटिमा 100 मान्छेले बाटो काट्छ एकचोटिमा हो त है अहिले बानेश्वर बराबर भइसक्यो बानेश्वरको पनि बढी भइसक्यो
यो एकचोटि बाटो काट्दाखेरि 100 जना एकैचोटि काटेका हुँदैनन्। कोही 10 जना अगाडि हुन्छन्, कोही 10 जना पछाडि हुन्छन्, कोही 1 जना धेरै पछाडि हुन्छन्। एकचोटि त्यो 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 पैदल यात्रीले बाटो काट्दाखेरि तपाईँको जाम तपाईँको जडीबुटी पारी कटिसकेका हुन्छ, बुझ्नुभयो भएन? अनि त्यो गाडी 45 मिनट आउँछ, त्यो बाटो त्यो गाडी उडेर आउने हो र घुडेर आउने होला, कुन बाटोबाट आउँदाखेरि यही बाटोबाट आउने होला। अनि तपाईँको ट्राफिक लाइट बल्दैन, ट्राफिक लाइट कतिचोटि बिग्रिसक्यो, अहिले फेरि बल्ल बनाएको छ। अनि हामीले कुनै अवस्था पनि हेर्दै नहेरिकन हावातालाई 45 मिनट भनिदिने, अनि त्यस्तो कार्यक्रममा हामी गइदिनु पर्ने, अनि रिबन काट्दाखेरि हामीले ताली बजाइदिनु पर्ने। आजको 21औं शताब्दीको युगमा छौँ हामी। बिहार जस्तो ठाउँमा आज फ्लाइओभरहरू बनेका छन्, बिहार जस्तो ठाउँमा अन्डरपासहरू बनेका छन्, एउटा देशको मुटुमा क्या कोटेश्वरको चोकमा एउटा फ्लाइओभर र तपाईँको अन्डरपास बनाउन सक्दैन भने, अनि त्यो लगेर रङ पोत्ने द्रुत मार्ग भन्ने यस्तो नाटक आकाशी पुल देख्नु भएको छ नि तपाईँले? त्यो आकाशी पुल कहाँ जाइदियो भन्नु त? ऊ आकाशी पुल वहाँ पर छ नि होइन, आकाशी पुल आकाशी पुलको काम के भएको छ थाहा छ? अहिले सेल्फी खिच्ने भएको छ, टिकटक बनाउने भएको छ, एउटा त हाम पनि फाल्यो। अलिअलि बाटो काट्छन् होला, त्यसलाई त्यतिसम्म नबनाउँ। त्यो आकाशी पुल त्यहाँ हुनुपर्थ्यो कि यहाँ हुनुपर्थ्यो? आजभन्दा 2-4 वर्ष अगाडि बनाए। जसले यो ठाउँबाट राजनीति गरेर जितेका थिए ती मान्छेले उचित सल्लाह र सुझाव दिनुपर्छ पर्दैन? यदि म भएको भए त त्यो गर्थेँ कि, म रोक्थेँ बरु, बुझ्नु भएन? त्यो चाहिँ यहाँ ल्याएर दिनुपर्ने थियो कि त्यहाँ छ? अहिले हेर्नुहोस् त अवस्था के छ कोटेश्वर चोकको। यो कोटेश्वर चोक काठमाडौँ सहरको हो, काठमाडौँको महानगरपालिका भन्न सुहाउँछ सुहाउँछ भन्नुहोस् न? यो अवस्था छ, मान्छे अहिले पनि रिक्स गरेर चारतिरबाट बाटो काटिरहेका हुन्छन्, ज्यान जोखिममा हुन्छ सर बाटो काट्दाखेरि। मैले अस्ति चाबेलमा हेरेको, यहाँबाट जाँदाखेरि अन्द वे तपाईँको त्यो भण्डाखालभन्दा अलिकति माथि गइसकेपछि एउटा फलामको टाङ्रो हालेर रहेछ, बुझ्नु भएन? विद्यासुन्दर साक्यले आएर उद्घाटन गर्नुभएको रहेछ, त्यो जस्ताको त्यस्तै छ। चाबेल चोकमा जस्ताको त्यस्तै छ, तलतिर तलतिर पनि हेर्नुहोस्, ओह्रालोमा त्यहाँ पनि राखेको छ। एउटा तपाईँको भण्डाखाल नपुगेपछि अलिकति अगाडि हेर्नुहोस्, त्यहाँ पनि त्यस्तै छ। जो कामै गर्दैन खालि उद्घाटन गर्नमा त हतार क्या यहाँ। अनि यसको उद्घाटनमा भोलि हामी जस्ता युवाहरू गएर यो भनेको जसरी काम भएन भने त्यो उद्घाटनमा जानु नजानुमा के फरक छ भन्नुहोस् त? म त्यही भएर नगएको, मैले यसको बारेमा पढेँ, स्टडी गरेँ, अनि मैले त्यो बारेमा त हेरेँ, गाडी कतिको पास हुन सक्दो रहेछ भन्ने बित्तिकै 45 मिनट जान्छ कि जाँदैन, ठ्याक्कै यो एम्बुलेन्स त होइन, एम्बुलेन्स त कति जाममा परिरहँदाखेरि तपाईँका ती पास हुनको लागि कति गाह्रो पर्छ, हाम्रो फेरि संरचना त्यस्तो छ, मैले तपाईँलाई अघि कुरा भने। अनि यो गाडी तपाईँको बस्ती 45 मिनट भन्ने बित्तिकै टाइममा पुग्छ? त्यही त हो, यो अवस्था छ। हामी कहाँ कुनै पनि गृह कार्य नगरिकन काम गरिन्छ? अघि तपाईँले भने जस्तो फ्लाइओभर हेर्नुहोस् त, अफिस जाने टाइममा 2 घन्टा जाम हुन्छ, त्यहाँ 1.5 घन्टा जाम हुन्छ। त्यसको विकल्पहरू पहिला के छ? हामीले यो बाटो अवरोध भयो भने कुन बाटो प्रयोग गर्ने बनाएको छ एउटा नक्सा, त्यो पासै भएन हेर्नुहोस् है। होइन, करिडोरमा उता बजेट, करिडोरमा अलिकति दोजर हानिदिनको लागि बजेट आउँथ्यो, करिडोरको बजेट खाइहाले, अब यो अन्डरपास र तपाईँको यो फ्लाइओभर बनाउने भनेर सपना जनतालाई बाँडे, इलेक्सन जितिहाले, तर बन्ने चाहिँ अझै 5 वर्ष पनि नबन्ने भयो, चित्त चाहिँ त्यहाँ दुख्छ कि सर। तपाईँको र हाम्रो कार्यकालमा हामी राम्रो यो देशमा विकास भएर आहा आज ती हाम्रो देश अलिकति बनेछ है भनेर हाम्रो कार्यकालमा हुँदैन सर। महेश प्रसादले मलाई 5 वर्ष अगाडि इन्टरभ्यू दिँदाखेरि होइन, कति महिनाभित्र चाहिँ अब यो कोटेश्वरको जाम हट्छ भन्नुभएको थियो कि, आज त्यो 5 वर्ष बितेर नि कतिवटा गयो होइन, तर आज त मैले सुनेको त झन्डै 15-16 वर्ष भयो। मैले मलाई इन्टरभ्यू भन्नुभयो, तपाईँलाई भन्नुभएको कुरा उहाँभन्दा पनि शीर्ष नेताले भनेको कुरा गरेँ मैले, उहाँभन्दा पनि शीर्ष नेताले यो 15-16 माधव गर्नेपालजी यहीँबाट उठे होइन र, यहाँबाट जित्यो होइन, हो त, अनि राष्ट्रपति विद्यादेवी भण्डारी यहीँबाट उठे होइन पहिला यही क्षेत्रबाट, अनि माधव गर्नेपालजी यहीँबाट उठेको होइन, पूर्व प्रधानमन्त्री होइन, अरू विभिन्न दलहरू यहीँबाट उठेका होइनन्। ओके सर, अब अलिकति म अन्तिममा एउटा महत्त्वपूर्ण विषयवस्तु जोड्न चाहेँ। तपाईँहरूको पार्टीकै नेता रविन्द्र मिश्रजीले एउटा क्लिप ट्विटरमा सेयर गर्नुभएको थियो, अब उहाँको सायद अफिसियल आइडी हो या होइन थाहा छैन, त्यहाँ चाहिँ राजा ज्ञानेन्द्रले के भन्नुभएको थियो भने, जिम्मेवारी लिनको लागि म तयार छु, के नेताहरू तयार छन् भन्ने जस्तो आशाएको थियो होइन, कि अब साँच्चै उहाँ जिम्मेवारी लिन तयार हुनुभएको हो, त्यही भएर पनि पर्सि चाहिँ उहाँ भक्तपुरमा चाहिँ होइन आम नागरिकहरूको निमन्त्रणामा सातलेजु भवानी दर्शनको लागि जाँदै हुनुहुन्छ भन्ने कुरा पनि सुन्यो होइन। उहाँको त्यो क्लिप कहिलेको हो सर होइन, अनि त्यो सत्य हो कि होइन एउटा प्रश्न थियो, अर्को चाहिँ कि अब उहाँ साँच्चीकै जिम्मेवारी लिन तयार हुनुभएको हो? अब त्यो क्लिप त उहाँले नै बोल्नु भएको भिडियो आइरहेको छ, टिकटकमा काटेर आएको थियो, मैले पनि त्यो कुरा हेरेँ, प्रत्यक्ष सबै कुरा लामो थियो, मैले पनि हेर्न पाएको छैन युवराजी, मैले अलिकति व्यस्तताको कारणले गर्दाखेरि एउटा कुरा मैले तपाईँलाई त्यो भने। अब राजा ज्ञानेन्द्र पनि यो देशको एउटा जिम्मेवार नागरिक हो पहिला, त्यो हिसाबले गर्दाखेरि ती देश कुन अवस्थामा पुग्यो हामीलाई भन्दा राम्रोसँग उहाँलाई थाहा छ, त्यो हिसाबले गर्दाखेरि चाहिँ उहाँ अब पुरै जनतासँग सडकमा उत्रिनुपर्छ, यो चाहिँ हाम्रो माग हो। अब उहाँले हात्ती फैलाउनु पर्छ, बुझ्नुभयो कि भएन? अब चुप लागेर बसेर हुँदैन, भोलि यो देश नेपाल भएन भने यो देशमा श्रीपाद ज्ञानेन्द्र वीरविक्रम साधे पनि हुँदैन, यो देशमा सुनिल केसी पनि हुँदैन, र कुनै नेता र कुनै कार्यकर्ता पनि हुँदैन। त्यो हिसाबले गर्दाखेरि चाहिँ बेलैमा सचिनको लागि र बेलैमा जोगाउनको लागि राजा ज्ञानेन्द्र पनि बाटोमा त्यो आउनुपर्छ, सडकमा आउनुपर्छ, आह्वान गर्नुपर्छ, जनताले कतिको सपोर्ट साथ दिन्छन् या दिँदैनन् त्यो एउटा पार्ट भयो, तर
जुन उहाँका मन्दिरहरूका भ्रमण तपाईँले भन्नुभयो, अब तलेजुदेखि लिएर विभिन्न भक्तपुरमा 7 बजे 3 बजे उहाँ उपस्थिति हुनेर त्यो पत्र निमन्त्रणा मलाई पनि आएको छ होइन, त्यो त विशुद्ध तपाईँको अब उहाँको मन्दिर भ्रमण अब हामीले देशैभरि देखेका छौँ, त्यो धार्मिक भ्रमण मात्र धार्मिक भ्रमण देखेका छौँ विभिन्न ठाउँमा, यहाँ मात्र होइन ठाउँ ठाउँमै पछि देखेका छौँ, हरेक ठाउँमा देखेका छौँ। उहाँ जाँदाखेरि जनताहरू कति तपाईँका ती राजा आऊ देश बचाऊ भनेर ती नाराहरू पनि लगाइरहेका छन्, जनताहरू पनि हजारौँ जनताहरू ती स्वस्फूर्त रूपले त्यो सडकमा आइरहेका छन्। अब यो कुरालाई त्यो जोडेर गएर, किनभने देशभन्दा ठुलो कुरो राजा पनि होइन, देशभन्दा ठुलो कुरोहरू केही पनि हुँदैन, त्यसैले गर्दाखेरि देश जो पनि अभियानमाथि राजा ज्ञानेन्द्र सडकमा आउनुपर्छ, त्यसको लागि हाम्रो जहिले पनि सपोर्ट साथ हुन्छ, हामी एक कदम अगाडि नै बढ्छौँ एक कदम पछाडि चाहिँ हट्दैनौँ, तर राजा ज्ञानेन्द्र चाहिँ सडकमा उत्रिनै पर्छ। हस् सुनिलजी, एकदमै धेरै धन्यवाद दिन्छ, हस् तपाईँलाई धेरै धेरै धन्यवाद दिनुहोस्।